पुस्तक प्रकाशक भूपेन्द्र खड्का नमस्कार हजुर यो अहिले यो पछिल्लो समय पुस्तक प्रकाशन बिक्री वितरण ओह्रालो लागेको हो भूपेन्द्रजी अब विगत वर्षहरूको तुलनामा हेर्ने हो भने केही ओह्रालो लागेको हो भन्न सकिन्छ पछिल्लो समयको व्यापारलाई लिएर सा हेर्दाखेरि हजुर जस्तो यो नेपालमा पुस्तकको बजार पहिला निकै नै बढेको थियो तर यो त्यस त्यो समयमा पठन संस्कृतिको पनि विकास पनि भएको भनिन्थ्यो यो पछिल्लो समय चाहिँ गिरावट आउनुको कारण चाहिँ के होला जस्तो गत वर्षहरूको आँकडा पनि हेर्ने हो भने गत वर्ष पुस्तकको व्यापार ठिक ठिकै थियो केही दुई चार वर्ष यतादेखि नेपालमा प्रकाशन भएका साहित्यिक पुस्तकहरू राम्रै पढिरहेको थियो पठन संस्कृतिको राम्रै विकास हुन्छ कि भन्ने एक प्रकारको आस थियो त्यो आशमा धेरै कारणहरू थिए केही नयाँ लेखकका किताबहरू उत्साहजनक रूपमा आइरहेका थिए उमेर अनुसारका वर्गका निम्ति पनि किताब लेखिनुपर्छ भन्ने खालको अभ्यासहरू भइरहेको अवस्था थियो अघिल्लो आर्थिक वर्षमा जब अर्थमन्त्रीको सम्बोधन आयो भाषण आयो त्यसपछि धेरै क्षेत्रमा अलिकति आम जनमानसलाई प्रभाव पार्ने खालको जुन आर्थिक नीति आयो सरकारको त्यो आर्थिक नीतिपछि पुस्तक व्यवसायमा पनि प्रत्यक्ष प्रभाव परेको हो कि भन्ने हामीले पछिल्लो समयको एउटा आँकडा पनि एउटा तथ्य पनि निकालेका छौँ त्यसमा सरसर्ती हेर्दा के छ भने जस्तो समृद्ध देशका निम्ति जुन आर्थिक नीति ल्याइनुपर्ने हो त्यो नीति सरकारले ल्याएको छ त्यो असाध्यै राम्रो हो तर हाम्रो जस्तो विकासशील राष्ट्रका निम्ति यहाँको जनताको प पर क्यापिटल इन्कम सबै कुरा मनन गरेर यहाँको रोजगारीदेखि लिएर बाँच्न सक्ने आधारहरू मनन गरेर आर्थिक नीति ल्याएको भए अझै राम्रो हुन्थ्यो भन्ने अर्को आँकडा पनि छ सरकारले ल्याएको आर्थिक नीतिमा जस्तो पैसा चलायमान बजारमा कसरी हुन्छ वन भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ जस्तो सेयर कारोबार र जग्गा कारोबारलाई सरकारले अनुत्पादक क्षेत्र भनेर अर्थमन्त्रीले त्यसमा लगानी गर्नुहुन्न भन्ने खालको जुन नीति ल्याउनु भयो त्यो नीति ल्याइसकेपछि पैसा चलाएमा चाहिँ भएन जब सेयर र जग्गामा कारोबार भएन त्यसपछि पैसा चलाएमान भएन अनि सरकारको नीतिमा के छ भने पुस्तकलाई मनोरञ्जनको पाँचौँ स्थानमा लगेर राखिदिएको छ जसरी स्वास्थ्य र शिक्षा अनिवार्य हाम्रा आवश्यकता हुन् यिनको निर्वाह निशुल्क सेवा वितरण हुनुपर्छ भन्ने हाम्रो संविधानमा छ आ, आ, अब यो साहित्यिक किताबलाई पनि त्यसरी त्यो स्थानमा राख्नुपर्नेमा मनोरञ्जनको पाँचौँ तहमा लगेर राखिदिएको छ अब मानिससँग पैसा नभइसकेपछि पहिलो प्राथमिकता भनेको खाने बस्ने छोराछोरी पढाउनेदेखि लिएर आफ्नो आधारभूत आवश्यकता पुरा गर्ने भए त्यस कारण पनि पैसा चलायमान हुन सकेन र उनीहरूले पुस्तकको क्रय विक्रयमा अलिकति प, कम रूपमा ल्याए भन्ने एक खालको कुरा हो अर्को खालको कुरा के भने हामीले निकालेको हामीले मनन गरेको समीक्षकहरूले पनि मनन गरेको कुरा के भने हामीले राम्रा पुस्तकहरू निकाल्न सकेनौँ कि भन्ने अर्को एउटा खोज र सोचको विषय पनि हो र सँगसँगै नेपालमा राम्रा पुस्तकहरू लेखिएनन् यहाँका राम्रा विद्वान राम्रा पढे लेखेका व्यक्तित्वले अन्तर्राष्ट्रिय स्तरमा प्रकाशन भएका पुस्तकहरू पढेर रह बसिरहनु भएको छ आफ्नो ज्ञानको स्रोत बढाइरहनु भएको छ र यहाँका कमसल व्यक्तिहरू हरेकले किताब निकाल्न पाउने नैसर्गिक अधिकार त छ मैले यो कुरा भनिरहँदाखेरि कसैको नैसर्गिक अधिकारको हननको कुरा गरेको होइन तर सामान्य व्यक्तिहरू जसले लेखक भइसकेपछि पपुलारिटी कमाइन्छ पब्लिक फिगर हुन पाइन्छ सँगसँगै पैसा पनि कमाउनु पाइने रहेछ आय आर्जन गर्न सकिने रहेछ भन्ने जसले सोच्नु भयो सामान्य व्यक्तिहरूले अहिले किताब लेखिरहनु भएको छ त्यो कारणले पनि स्तरीय किताबहरू नलेखिरहेको अवस्था पनि छ त्यो कारणले पनि पुस्तकको बजार घटेको हुनसक्छ ए एकतर्फी हिसाबले हेर्दाखेरि हजुर भुवनजी यहाँ यहाँ यहाँको भनाइमा अब सरकारको जुन नीति अहिले छ त्यसले गर्दाखेरि धेरै जिम्मेवार यो नीति पनि छ यो अहिलेको अवस्था आउनु भनेर यहाँले भन्नुभयो जस्तो अस्तिको बजेटमा त सरकारले विदेशबाट आयात हुने सम्पूर्ण पुस्तकमा दस प्रतिशत भन्सार महसुल लगायो अब यसको अर्थ के हो भने भन्सार महसुल पुस्तकमा लगाउनु हुन्न भन्ने विश्वव्यापी नियम मान्यता छ नेपाल सरकार पनि युनेस्को डब्लुआइपिओ डब्लुटिओ लगायतका अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध भएर शिक्षाको हकमा पुस्तकको हकमा चाहिँ कर नलगाइकन कारोबार गर्नेमा हस्ताक्षर गरेको नेपाल सरकार हो त्यसरी सदस्य बनेको छ त्यति हुँदाहुँदै पनि एकदम थोरै मात्रामा विदेशबाट नेपालमा पुस्तक आयात हुन्छ वार्षिक रूपमा एक अरब चौबिस पच्चिस करोडको आयात हुन्छ त्यो दुई तिन वर्षको आँकडा हेर्ने भने घट्दो दरमा छ होइन एक अरब साठी सत्तरी करोडको व्यापार घट्दै गर्दै एक अरब बिस चौबिस करोडमा झरेको छ त्योबाट सरकारले दस प्रतिशत ट्याक्स लगाउँदा पनि पाउने भनेको जम्मा बाह्र चौध करोड रुपियाँ हो कति हुन्छ त्योबाट होइन ज्ञानमा यसरी प्रतिबन्ध लगाए जस्तो हिसाबले सरकारले अहिले कर लगाएको छ यो विषय अहिले एउटा बुद्धिजीवी वर्गमा त फैलिएको छ नै ज्ञानमा कर लगाउनुहुन्न भन्ने विषय विषयलाई लिएर हेर्दाखेरि त्यसले गर्दाखेरि अहिले विगत दुई तिन महिनादेखि विदेशबाट प्रकाशन हुने साहित्यका पनि कुरा गर्नुभयो स्तरीय पुस्तकहरू पनि नआएर हो कि भन्ने कुरा गर्नुभयो अब यो स्तरीय पुस्तकहरू छाप्नको लागि अब केही सेन्सरसिप के के आवश्यकता के छ स्तरीय पुस्तक पढ्न पनि पाउनु पऱ्यो पैसा तिरेपछि त त्यो नआउनुको कारण चाहिँ के छ सरकारले अहिले तपाईँलाई मैले भनिहालेँ दस प्रतिशत जुन एमआरपीमा सरकारले जुन ट्याक्स लगाउने घोषणा गरेको छ र साउने एक गतिदेखि यसको कार्यान्वयनमा पनि आइसकेको छ त्यति भइसकेपछि विदेशबाट नेपालमा आउने पुस्तकहरू तपाईँलाई म खुलस्त रूपमा बताउँछु जस्तो हेल्थ साइन्सका पुस्तकहरू मेडिकलको किताबहरू भयो नर्सिङको किताबहरू भयो इन्जिनियरिङको किताबहरू भए व्यवस्थापनका किताबहरू भयो एघार किता बाह्र कक्षादेखि विश्वविद्यालय तहसम्मका पुस्तकहरू विदेशमा छापिएका पुस्तकहरू हुन् जस्तो क्याम्ब्रिज युनिभर्सिटीले छाप्ने पुस्तकहरू भए अक्सफोर्डले छाप्ने पुस्तकहरू भए ती पुस्तकहरू नेपालका विश्वविद्यालयमा कलेजमा पढाइ हुन्छन् ती पुस्तक लेख्ने लेखक नेपाली होइनन् सँगसँगै प्रकाशन गर्ने संस्था पनि नेपाली होइनन् र विदेशी प्रकाशकले नेपालमा आएर छाप्न सक्ने अवस्था पनि छैन रा। कपिराइटका कुराहरू छन् उनीहरूका सुरक्षाका कुराहरू छन् क्वालिटीका कुरा पनि छन् हाम्रो यहाँ भएको प्रेसले विदेशमा छापेको क्वालिटी पनि दिन सक्दैन त्यसकारण ती पुस्तकहरू अहिले आइरहेका छैनन् सँगसँगै थोरै मात्रामा विदेशी प्रकाशकका साहित्यिक पुस्तकहरू पनि आउँथे नेपाली बजारमा हजुर जस्तो नेपाली बजारबाट नेपाली पाठकले किन्ने अङ्ग्रेजी भाषाका साहित्यिक पुस्तकहरू भनेका विश्व बजारमा प्रचलित विश्व बजारमा बेसलर भएका पुस्तकहरू नेपाली पाठकहरूले पढ्न पाइरहेका थिए अब अब त्यसरी पुस्तकमा कर लगाइसकेपछि पुस्तकहरू आउनु त बन्द भयो दुई तिन महिनादेखि भन्सारबाट एउटा पुस्तक पनि नेपाल भित्रिएको अवस्था छैन त्यो हिसाबले हेर्दाखेरि पढ्न पाउने एउटा हकबाट त वञ्चित भयो नि पाठक होइन हजुर उपेन्द्रजी जस्तो तपाईँले अघि नै के स्वीकार पनि गरिसक्नुभयो कि राम्रो विषयवस्तुलाई उठान गर्न नसक्नुको कारण अथवा भनौँ न त्यसको कारणले पनि पाठकहरूको कमी भएको अर्कोतर्फ तपाईँले सरकारको आर्थिक नीतिका कारणले पनि पुस्तक बजारमा चाहिँ अलिकति गिरावट आएको भनेर भनिरहँदाखेरि कतै अब यो भनौँ न विदेशी पुस्तकहरू पनि नेपाल आइरहेका छन् र यो विदेशी लेखकहरूसँग नेपाली लेखकहरूले अथवा साहित्यकारहरूले प्रतिस्पर्धा गर्न नसकेको कारणले हो का शौक्तुन शौक्तुन का हो अथवा के होइन विदेशी लेखकसँग नेपाली साहित्यकारले प्रतिस्पर्धा गर्न सक्नु नसक्नु त त्यो फरक पाटो भयो अब जस्तो नेपाली साहित्यमा पनि एकदमै स्तरीय कृतिहरू लेखिएका छन् विश्व बजारमा लैजाने भनेको त्यसको अङ्ग्रेजी अनुवाद हो र विश्वविख्यात प्रकाशन संस्थाहरूले गृहहरूले विश्व बजारमा पुर्याउनु पर्ने हो त्यो त एउटा निजी प्रकाशन संस्थाहरूले गर्ने भन्दा पनि सरकारले नीति ल्याउने हाम्रा एकाडेमीहरू छन् एकाडेमीहरूले पहल गर्ने र हाम्रो कला संस्कृति साहित्य सभ्यतालाई विश्व बजारमा कसरी चिनाउन सकिन्छ भनेर पुस्तक मार्फत लान सकिन्थ्यो त्यो त सरकारको कमजोरी देखिन्छ अब विश्व बजारका लेखक र नेपाली लेखकको राम्रा लेखकको पुस्तकको तुलना त कुन रूपमा गर्न सकिन्छ भने जस्तो हामीले अङ्ग्रेजी साहित्य पनि पढ्छौँ नेपाली साहित्य पनि पढ्छौँ हाम्रा लेखकको स्तर राम्रा लेख्ने लेखकको स्तर होइन नराम्रा पुस्तक विश्व बजारमा जताततै निस्कन्छन् राम्रा लेख्ने लेखकको स्तर विश्व बजारका लेखकको स्तरभन्दा कम छैन यस्तो पनि हल्ला आइरहेको छ अहिले बजारमा यो प्रकाशकहरूले यो सहानुभूति लिनको लागि मात्र हल्ला चलाएको पुस्तक त राम्रै बिक्री भइरहेको नि भन्ने कुरा पनि आएर प्रकाशकको हिसाबले तपाईँलाई थाहा होला के हो सत्य कुरा अब सहानुभूति किन लिनु पुस्तक बिक्ने भयो त बेचे भइहाल्यो नि होइन राम्रो पुस्तक जस्तो हामीले छ आठ महिना एक वर्ष अघिको आँकडा हेर्ने भने राम्रो किताब निकाल्दाखेरि राम्रोको अर्थ के भने राम्ररी सम्पादन भएको विषयवस्तुको मेहन अध्ययन गरिसकेपछि निकालिएको किताब राम्रो कलेबरको किताब जुन विश्व बजारका पुस्तकको क्वालिटी हुन्छ त्यसको लेखनको क्वालिटी पनि त्यसको वस्तुको क्वालिटी पनि त्यस्तो पुस्तक निकाल्दाखेरि हामीले छ आठ महिना एक वर्षअघि राम्रै सङ्ख्यामा बिक्री गर्थ्यौँ अहिले त त्यो त छैन होइन अरूहरूले भनिरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ यो कोही प्रकाशकको पाठकको सहानुभूति लिनै पर्दैन राम्रो पुस्तक निकालिसकेपछि लेखकले पाठकबाटै स्याबासी पाउने हो प्रकाशकले पनि पाठकबाटै स्याबासी पाउने हो होइन सहानुभूतिका निम्ति यो भनिएको होइन होइन जहिले जस्तो अहिले धेरै विज्ञहरू माथेमा जस्तो व्यक्तित्व लगायतका बिस पच्चिसजना विज्ञहरूले सरकारले लगाएको ट्याक्स फिर्ता लिनु पर्यो निसर्थ भनेर एउटा विज्ञप्ति पनि प्रधानमन्त्रीको कार्यालयमा बुझाउनु भएको छ होइन मर्का सबैलाई परेको छ पुस्तक बजारमा बिक्री भएको छैन जस्तो यहाँहरूले सहज रूपमा देख्न सक्नुहुन्छ सञ्चार माध्यमले नै अनुगमन गर्न सक्नुहुन्छ पुस्तक बजारमा पुगेर पुस्तक पसलेहरूसँगको कुराकानीबाट पनि तपाईँहरूले तथ्य थाहा था पाउन सक्नुहुन्छ अहिले अहिले पुस्तक पुस्तक बाँच्न सक्ने अवस्थामा अब... अवस्थामा पनि छैनन् गाह्रो बजार छ भने हजुर अब अन्त्यमा पछिल्लो समय अब भनौँ इन्टरनेटको जमाना छ प्रविधिको जमाना छ सामाजिक सञ्जालहरूमा पनि सजिलै यो कृतिहरू पनि सजिलै पढ्न पाइरहन्छ यस्तो अवस्थामा पनि अब नेटमा सजिलै पाइहालिन्छ किन पुस्तक नै किन्नु पर्यो भन्ने पनि एउटा

सामाजिक सञ्जालमा त्यसरी पुस्तक पढ्न पाइन सक्ने अवस्था त संसारभरि कहीँ पनि छैन होइन तपाईँले मगाएर अनलाइनको रूपमा किनेर खरिद गरेर पढ्न सक्नुहुन्छ र अर्को कुरा प्रभाव पारेको हामीलाई के हो भने अहिलेको पछिल्लो बढ्दो प्रविधिले पनि हो अहिलेको पछिल्लो पुस्ता अथवा अघिल्लो पुस्ता पनि अहिले धेरै फेसबुक ट्विटर युट्युब च्यानलहरूमा अलिकति बढी व्यस्त भएको देखिन्छ होइन पुस्तक पढ्नका निम्ति सामाजिक सञ्जालले असर गरेको त छ नै तपाईँले भने जस्तो असर नगरेको होइन तर पुस्तकको महत्त्व के हो भनेर बुझ्न जरुरी छ हरेक व्यक्तिले जबसम्म हामीले हाम्रो घरबाटै हाम्रा छोरा छोराछोरीलाई आफूले पनि पढ्दैनौँ र छोराछोरीलाई पढ्ने बानीको विकास गराउँदैनौँ तबसम्म पुस्तकको पठन संस्कृतिको विकास हुन्छ जस्तो मलाई लाग्दैन र अर्को कुरा के भने हाम्रो देशमा एउटा पनि पब्लिक लाइब्रेरी छैन आज होइन यो कारणले पनि जस्तो तपाईँले अमेरिकाको कुरा गर्नुभयो भने अमेरिकाको फिफ्टी सिटीमा पाँच लाख पब्लिक लाइब्रेरीहरू छन् एउटा राम्रो किताब निकाल्यो भने एउटा लेखकको एउटा प्रकाशकको पाँच लाख कवि त सरकारले खरिद खरिद गरिदिन्छ लेखक पनि त्यत्तिकै बाँच्यो प्रकाशक पनि त्यत्तिकै बाँच्यो र पठन संस्कृतिको विकास पनि भयो हाम्रो समाजको सूचक सभ्यताको सूचक भनेको त आखिर हाम्रो चेतना शिक्षाको स्तर हो हामी नेपालीको खोइ त आज हामीले सोच्ने खोज्ने एउटा गम्भीर प्रश्न पनि यो हो मलाई जस्तो लाग्छ हस् भुपेनजी सबैले संवादका लागि धन्यवाद यहाँलाई हस् यहाँलाई पनि धन्यवाद